समालोचक प्राध्यापक डाक्टर घनश्याम नेपालले यसरी लेख्नु भएका छन्। कविहरू किन लेख्छन् कविता? धेरै समयदेखि धेरैले धेरै चोटि सोधिसकेको अनि परिपरिका उत्तर पनि दिइसकिएको एउटा अन्तहीन प्रश्न छ यो। पाइएका यस्ता उत्तरहरू मध्ये दुईवटा विशेष वितर्कित मत छन्, स्वायत्तता र आत्मकेन्द्रितता, अनि कविताको मानव प्रयोजनीयता र जीवन सम्बद्धता। यिनैबाट उठेका दुई खेमा छन् काव्य ग्रहण वा समीक्षा सिद्धान्तका। तर सुधिरेली बान्कीका कविताले ती दुवै खेमालाई तिनको वैचारिक आङ्गिकता अनि कविताको प्रकृतिगत अनिर्धार्यता र सहस्र बाहु, सहस्र शीर्षा, सहस्र जिहा, सहस्र रूपा स्वरूपको हेक्का गराइदिन्छन्। निकै प्रभावशाली एवं अपरम्परित शैली र विचारका कविता लेख्ने सुधीर छेत्री उत्तर आधुनिकतावादी घोषित युगका एकजना महत्वपूर्ण कवि हुन्। कवि सुधीर छेत्री 2008 सालमा कविता संग्रह शिल्पका पखेटाहरू लिएर पाठक माझ उभिएका थिए भने उनी विचलन पत्रिका मार्फत विचलन लेखन लेख्दै नेपाली साहित्यका पाठकहरूमा यथेष्ट चर्चित बनिसकेका थिए। उनै कवि सुधीर छेत्रीका कविताको दोस्रो संग्रह फेरि अर्को अनुष्टुप 2014 सालमा छापिएको हो भने यस कविता संग्रहको दोस्रो संस्करण पनि बजारमा उपलब्ध भइसकेको छ। यसै संग्रहमा संग्रहित उहाँको आफ्नै स्वरमा सुनौ कविता बोजु फर्किन। बोजु फर्किन। सारा ब्रह्माण्डको रातले उनको आँखा चिम्लाईलाई पर्खिरहेथ्यो। त्यस रातलाई उनले कुन्नी कस्तो उज्यालो पोतेर दिन बनाइन्। बारीमा एक फन्को मारिन्, रत्नाउलो उखेलेर मिल्काइन्। त्यहीसित उनको फोटोमा जमेको धुलो उडेर गयो। पिँडालु गोडगाड गरिन्, मटरका सिटाहरू सोझा भाँगा पारिन्। बारीको कुनातिर उनकै सिउँदो झैँ सुक्खा कुलो खनिन्। गोठमा के आवाजहरू हुन थाले, सायद भोका गाई गोरुलाई नेवारा हालिदिन्, सायद गोबर सोरिन्, सायद कोरलीसित धेरै दिनका चुच्चापहरू साटिन्। मैले थाहा पाएँ बोजु फर्किन्। अब बोजुले एकै दिनमा असार रोपेर कार्तिक फलाउने छिन्। टाढामा स्याल कराएको आवाजले आज पनि विवत्सतालाई जिउँदो राख्ने कोसिस गर्दैछ। कुकुरहरू, भ्यागुताहरू सुनसानमा एकथरीको राग छरिरहेछन्। चुलामा सोते फुकिन थाल्यो, सिलौटोमा सिलाम घोटिन थालेको छ। धुवाले धेरै वर्षपछि आज भार माथि माथि उचालिन पायो। बुढो चुलाको चाउरिएको अनुहार आज नयाँ वैंशको रापले रातो भएको छ। चम्काहरूले कान ठाडो पारे। चुलामा भोकले बनाएका खाल्डाहरू जादु झैँ आफै पुरिन थाले। पानी चुहने दुलाहरू के भएर हो आफै बुच्चिए। धेरै पुराना उनका हस्याङ पस्याङहरू घरभरि बज्न थाले। बोजु फर्किन। मलाई थाहा छ अब बोजुले मेरा हत्केलामा नयाँ रङको खोना खन्ने छिन्। काली कल्चुडाका गीतहरू सुनेर बाँसघारीमा खपेटाहरू अचम्बका आवाजमा बज्न थाले। ढोक गर्न झुके झैँ काउलोको रुख नुही बस्यो। एजेलियाहरू खितखिताई बसे। घर आँगनको गुराँसले आफ्नै कापको सुनखरीलाई मायासित हम्की बस्यो।
मैले थाहा पाएँ। अब बोजू मेरा घाउहरूको गुफाबाट पसेर निको भइसकेको बस्तीमा निस्कने छिन्। बोजूले नयाँ जुलुस पनि देखिन्। स्थानीय समाचारका समाचारवाचक फेरिएको पनि थाहा पाइन्। 10 पल्ट समयसित ठोकिएर नाति केटोका टाउकाभरि उठेका टुटुल्काहरू पनि देखिन्। उनका पतिले आजभन्दा 50 वर्ष अघि रोपेको उत्तिस आज ठुटा बनिसकेको देखिन्। गरिबी रेखा भन्ने शब्द पहिलो पल्ट सुनिन्। सिमसार छेउको धारामा पाइपहरूको गुजुल्टा थुप्रिएको देखेर छक्क परि परिन्। अनि हावामा छरिएको कुटिल अपरिचित गन्ध सुँगेर नाक पनि खुम्चाइन्। अब म र उनी बीचको गाँठोलाई केही खुकुलो पारिन्, मझेत्रो सम्हालिन्, कटुवा सल्काइन्। मेरो निधारका सबै श्रापहरूलाई आशीर्वादले धोइन्। अनि मेरी सुनकेसरी रानी फुलमाला लगाएको आफ्नो फोटोभित्र कालो अन्तरिक्षमा हठात हराइन्।